हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको कृष्ण शाह यात्रीद्वारा रचित पीडा आरोहण शीर्षकको एकांकी लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौं। आज हामी एकांकीकारको परिचय र एकांकीको विश्लेषण गर्नेछौं। तर आजको भिडियो सुरुवात गर्नु अघि यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, यस च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न चाहन्छु। आउनुहोस्। सबैभन्दा पहिले हामी कृष्ण शाह यात्रीको जीवनीगत परिचय हेरौं। के छ? नाम कृष्ण शाह यात्री। उनको जन्म मिति 2032 सालमा भएको थियो। कटारी भन्ने स्थान उदयपुरमा उनले औपचारिक रूपमा स्नातकोत्तर सम्मको शिक्षा हासिल गरेका छन्। आम सञ्चार तथा पत्रकारिता विषयमा र नेपाली विषयमा त्रिभुवन विश्वविद्यालयबाट। उनको संलग्नताको कुरा गर्ने हो भने पत्रिकाको सम्पादन गरेका छन्। ज्योतिपुञ्ज, थिएटर नेपाल.com, साहित्य लेखन, पटकथा लेखन, चलचित्र लेखन, रंगमञ्च सम्बन्धी अनुसन्धानहरू उनले गरेका छन्। ती कुराहरूमा उनी आबद्धता रहेका छन्। त्यसैगरी उनको बाल नाटक, बाल कथा, जीवनीहरूको रचनामा समेत उनको आबद्धता रहेको देखिन्छ। प्रतिनिधि नेपाली बाल नाटक सम्पादन 2064 मा आबद्धता देखिन्छ। त्यस्तै प्रतिनिधि नेपाली नाटक सम्पादन 2065 मा समेत आबद्धता देखिन्छ। उनको प्रकाशित कृतिहरूमा चाहिँ पहिलो एकांकी भनेको चाहिँ चिसो बस्ती हो 2047। त्यसैगरी उनको पहिलो नाट्य निर्देशन आमाको काखमा 2040 रहेको छ, जुन मोदनाथ प्रस्तुतको नाटक पनि हो। उनको आफैले लेखेको नाटकमा चाहिँ समय अवसान 2061, मान्छे मान्छेहरू 2064, अतिरिक्त यात्रा 2067, निर्वासित मनहरू 2067 रहेका देखिन्छन्। त्यस्तै बाल नाटकमा चाहिँ फुच्चे रोबोट 2065, हिङमाङको चौरी 2065, जलपरी 2067, प्रतिनिधि नेपाली बाल नाटक 2064 रहेको देखिन्छ। त्यस्तै कथा संग्रहमा चाहिँ सूक्ष्म शिखाहरू लघुकथा हो यो 2056, आणविक अस्त्र लघुकथा हो 2064, तिखेको सिंह बालकथा, भूतको बाँसुरी बालकथा, चङ्खे र पंखे बालकथा, शहरमा डमरू बालकथा, गुन्टे गैडा बालकथा, जादुको टोपी बालकथा, मसिने मुसो र अरू कथाहरू बालकथा रहेका देखिन्छन्। त्यस्तै जीवनीको कुरा गर्दा रंगकर्मी हरिबहादुर र शिखर कलाकार हरिप्रसाद रिमाल जीवनी रहेको छ। उनले प्राप्त गरेको सम्मान पुरस्कारहरूमा चाहिँ राष्ट्रिय नाटक महोत्सव 2058 का लागि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट नाट्य निर्देशन पुरस्कार, निर्वासित मनहरू, कालो आकृति, दोष स्वरूप आदि नाट्य रचना तथा निर्देशन पुरस्कार प्राप्त गरेको देखिन्छ। यसरी हामीले कृष्ण शाह यात्रीको जीवनीगत परिचय र उनको साहित्यिक कृतिहरूको समीक्षा गर्यौं। अब हामी उनको साहित्यिक विशेषताको बारेमा चर्चा गर्नेछौं। आउनुहोस् कस्तो छ। सबैभन्दा पहिले त उनी प्रयोगधर्मी प्रयोगवादी नाटककारका रूपमा परिचित रहेका छन्। उनको नाटकहरू चाहिँ यथार्थवादी धारामा, प्रयोगवादी भावधारामा केन्द्रित रहेका देखिन्छन्। त्यस्तै उनी द्वन्द्व विधानको सन्तुलित संयोजन गर्ने नाटककारका रूपमा समेत परिचित रहेका छन्। त्यस्तै आशावादी जीवन दृष्टि प्रस्तुत गर्ने नाटककारका रूपमा सुपरिचित रहेका देखिन्छन्। त्यस्तै उनी जनयुद्धको त्रासदी, पीडा, हत्या, विदेश पलायन आदि प्रस्तुत गर्ने नाटककारका रूपमा परिचित छन्। त्यस्तै डायस्पोरालाई रंगमञ्चमा उतार्न सफल नाटककारका रूपमा परिचित रहेका देखिन्छन्। त्यसैगरी नेपाली समाजको जनयुद्धकालीन समयको कलात्मक चित्रण गर्ने नाटककारका रूपमा परिचित छन्। नेपाली समाजका आर्थिक, सामाजिक, राजनैतिक दुरावस्थाको चित्रण गर्ने नाटककारका रूपमा समेत उनी परिचित रहेका देखिन्छन्। त्यसैगरी उनको नाटकहरू सरल, सहज र काव्यात्मक भाषाको प्रयोग गरेर लेखिएको हुन्छ। यो भयो कृष्ण शाह यात्रीको नाट्यगत विशेषताहरू, प्रवृत्तिहरू। अब हामी जान्छौं यस एउटा बाँकी रहेछ अझै। सन्देशमूलक एकांकीको रचना गर्ने नाटककारका रूपमा समेत उनी परिचित छन्।
त्यस्तै राष्ट्रिय जीवनसँगै विश्व जीवनका पीडा र समस्या प्रस्तुत गर्ने नाटककारका रूपमा परिचित छन् कृष्ण शाह यात्री। त्यस्तै सांकेतिक नाटक रचनामा रुचि राख्ने नाटककार पनि हुन् उनी। त्यस्तै जनयुद्धको समयमा नेपाली समाजका महिला पात्रको स्थिति चित्रण गर्ने नाटककारका रूपमा समेत परिचित देखिन्छन्। विविध विषयलाई समेट्ने नाटककारका रूपमा परिचित छन्। अब हामी पीडा आरोहण शीर्षकको जुन नाटक छ त्यो नाटकको नाटक तत्त्वका आधारमा विश्लेषण गर्नेछौँ। के छ हेरौँ। पीडा आरोहण एकाङ्कीकार कृष्ण शाह यात्रीद्वारा जनयुद्धकालीन अवस्थालाई आधार बनाएर लेखिएको अतिरिक्त यात्रा नाटक संग्रहमा संग्रहित रचना हो। सोही समयमा प्रसारित समाचार नै यस कृतिको मुख्य विषयको रूपमा आएको छ। समकालीन राष्ट्रिय यथार्थलाई समेटेर तत्कालीन विषय घटना र प्रसङ्गहरूको कलात्मक संयोजन गरी सिर्जना गरिएको यस कृतिमा जनयुद्धकालीन त्रासदीपूर्ण अवस्थाको चित्रण गरिएको छ। अब हामी यस नाटकको यस एकाङ्कीको विषयवस्तुको कुरा गर्छौं, कथासारको कुरा गर्छौं। हेरौँ के छ। एकाङ्कीको आरम्भ नेपथ्यको पर्दा नखोल्दै नेपथ्यबाट एकोहोरो बाँसुरीको रोदनको धुन गुन्जिन्छ। प्रेक्षालयको आलोक उज्यालो प्रकाश हराउँछ, चारैतिर अन्धकार मात्र छ। टाढा कतैबाट नरनारीहरूको पीडाको स्वर, शिशुहरूको रोदन, बम र बारुदको आवाजले वातावरण त्रासद बनेको छ। मध्यमवर्गीय नेपालीको घरको कोठा जस्तो देखिन्छ। त्यहाँ सामान छरपष्ट भएर रहेका छन्। त्यही कोठामा 61 वर्षीय अभय नेपाली ल्यापटपमा केही टाइप गर्न लागेको छ। ऊ सम्पादकले मागे जस्तो कथा लेख्न लागिरहेको छ। जनयुद्धको समयमा कथा लेख्नु भनेको पीडा आरोहण गर्नु जस्तै हो। जताततै मन डुलाउनु हुन्न। मैले पीडा आरोहण कथा सक्नै पर्छ। यो लेख्न जनयुद्धकालीन भोक र युद्धका समाचार केस्रा खेलाउनु पर्ने हुन्छ। अभयको मनमा यस्तै कुरा उठिरहँदा भित्ते घडीले 7 बजेको जनाउ दिन्छ, जसको कारण उसको ध्यान अन्यत्रै बहकिन्छ। ऊ हतार समाचार सुन्न र हेर्न टिभी खोल्छ। समाचारमा दाङमा हिजो दोहोरो भिडन्तका कारण विद्रोही पक्ष र प्रहरी पक्षका 25 जनाको मृत्यु। काठमाडौँबाट चितवन गइरहेको बस एम्बुसमा परि दुर्घटनाग्रस्त। बसमा यात्रा गरिरहेको 35 जनाको घटनास्थलमै मृत्यु। 12 जनाको अवस्था चिन्ताजनक। घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगियो, आदि इत्यादि। यही समयमा उनकी अधवैंशी श्रीमती शान्ता बचाओ भन्दै कोठामा प्रवेश गर्छिन्। श्रीमती टिभीमा प्रसारित समाचारले गर्दा आत्तिदै त्यहाँ आएकी हुन्छन्। उनले हतार टिभी बन्द गरेर श्रीमानको कठालो समात्दै यो मुलुकमा समाचार सुनाउन निषेध गरिएको छ भनेर। उनले त्यसमा तिमीले यो कुरा बिर्सिन्छौ? मलाई समाचारको जंगलमा किन धकेल्न खोज्छौ? किन बारम्बार मेरो मृत्यु उत्सवमा रमाउन खोज्छौ? भन्दा अभयले श्रीमतीलाई सम्झाउँदै गर्दा उनी सम्झिन्छन् र तिमीलाई दुःख दिने आफ्नो उद्देश्य नभएको कुरा समेत अभयले बताउँछन्। शान्ताले अरू कुरा थाहा छैन, मेरो प्रश्नको जवाफ मलाई चाहिएको छ भन्दै धेरै प्रश्नहरू गर्छिन्। उनले भन्छन्, हुल्काहुल समाचारहरूले मतिर बन्दुक तेर्साइरहेका छन्। समाचारले यतितिर ताकेर बम हान्न खोज्दैछन्। म समाचारले थिचिएर मर्न चाहन्न, मलाई मर्न मन छैन। समाचारको आतंकदेखि मलाई बचाऊ, यसबाट म मुक्ति चाहन्छु। शनाखत नभएका समाचार सुनेर आफूले पीडा आरोहण गर्न नचाहेको कुरा बताउँछिन्। बोल्दा बोल्दै उनी लरेक लुरुक हुन्छन्। सोही अवसरमा अभयले उनलाई 1 गिलास पानी दिन्छ। सो पानी पिउँछिन्। शान्तालाई अभयले तिमीलाई केही पनि हुँदैन भन्छ। शान्ताले के मलाई केही पनि हुँदैन हो, तिम्रो साथमा मर्छु, तिमीलाई केही पनि हुँदैन भन्छन्। यही क्रममा शान्ताले यसो भए किन समाचारको आतंकले लखेटिरहन्छ, किन मलाई बम बारुद र एम्बुसका सपनाहरूले तर्साइरहन्छ। त्यही सन्दर्भमा अभयले मनमा अनावश्यक नाना थरी कुरा खेलाइरहने हुनाले भ्रमले तर्साएको कुरा बताउँछन्। अहिले तिमीलाई आरामको खाँचो रहेको छ भन्दै छोरा सिद्धार्थ र छोरी गरिमालाई बोलाउँछन्। कोही आउँदैनन्। अभय शान्तालाई सम्झाउने कोसिस गर्छन्। एक्कासी शान्ताले चिच्याएको स्वरमा के कुरा बुझाउन चाहन्छौ तिमी मलाई बारम्बार? हाम्रो जेठो छोरालाई सेनाले दिउँसै गोली ठोकेर मारेको कुरा झुटो हो? आफ्नै देशमा पराई जस्तो भएर बाँच्नु परेको कुरा झुटो हो? मुलुकमा स्वतन्त्रताको सपना देख्नु अपराध हो? अपहरित स्वप्न उत्सवहरू फर्काउन सक्छौ? यस्तै बोल्दा शान्ता लरेक लुरुक हुन्छन् र मुखबाट फिँच निकाल्छिन्। बेहोस हुन्छन्। छोरो सिद्धार्थ आउँछ, आमालाई मुखमा लिई पानी छाप्छ र बाबु छोरा मिलेर शान्तालाई बिस्तारामा लगेर राख्छन्। यही आरम्भ खण्ड समाप्त हुन्छ। भोलिपल्ट उज्यालो हुँदा मञ्चमा
कोही पनि देखिँदैन, ल्यापटप अन गरिरहेको हुन्छ, स्क्रिन सेभरमा विभिन्न अक्षरहरू दौडिरहेका हुन्छन्। अभय कोठामा प्रवेश गर्छ र भन्छ, यस घरमा सामान राखिएको ठाउँमा पाइँदैन, के भएको यस्तो? दिक्क मान्दै सोफामा गएर बस्छ र पत्रिका समातेर पढ्न थाल्छ। सोही अवसरमा ल्यापटप र पत्रिकाको पछाडिबाट विभिन्न रङका आकृतिहरू हाँस्न थाल्छन्। तिमी को हौ भनी प्रश्न गर्न थाल्छन्। अक्षर 1 ले म कान्तिपुर फन्ट, अक्षर 2 ले म प्रीति फन्ट, अक्षर 3 ले म जग हिमाली फन्ट, अक्षर 4 ले म प्राचीन फन्ट भन्दै आफूलाई चिनाउँछन्। अक्षर 1 ले ल्यापटपबाट, अक्षर 3 ले अखबारको पन्नाबाट, अक्षर 2 ले पनि त्यहीबाट, अक्षर 4 ले पुस्तकको पानाबाट आएको कुरा सुनाउँछन्। अभय श्रीमतीको अवस्थाबाट चिन्तित भएको बेला अक्षरको आतंकबाट पिरो लिन थाल्छ। अक्षर 1 ले आफूले आतंक नमचाउने, बरु तिम्रा सोचाइ बुझाइले आतंक मचाउँदैछन् भन्छ। तिमीहरूले के चाहन्छौ भनेर अभयले प्रश्न गर्दा अक्षरहरूले एकैसाथ हामी अबदेखि अक्षरको नियोजन गर्न चाहन्छौं। अभय अल्मलियो। त्यसपछि अक्षर 4 ले जबरजस्ती कथा लेख्न नहुने, अक्षर 3 ले अकविताको बान्ता रोकिनु पर्ने, अक्षर 2 ले अक्षरको सस्तो खेती बन्द गरिनु पर्ने, अक्षर 1 ले स्रष्टाद्वारा जथाभावी अक्षरको दुरुपयोग रोकिनु पर्ने जस्ता कुराले अभयलाई सम्झाउँछन्। अक्षरहरू सिर्जनामाथि प्रतिबन्ध होइन, स्वस्थ अक्षरको समाज निर्माण होस् भन्ने चाहन्छौं। कम्प्युटर र इन्टरनेटमा आफू खुसी शब्दको भोग मेटाउने, न्युजमा अक्षरहरूलाई आफू खुसी दौडाउने, अखबारमा अनावश्यक विषयलाई बढाइ चढाइ गरी अक्षरको धज्जी उडाउने जस्ता कामहरू रोकिनुपर्छ भन्ने चाहन्छौं। अभयलाई अक्षरहरूले यसरी बोलेको विश्वास लाग्दैन। तिमीहरू मेरो विरुद्ध पठाइएका प्रतिगामी कुतत्व हौ भन्दै घरमा भएका अरू मान्छेलाई बोलाएर घोक्रे ठ्याक लगाउन चाहन्छ। अक्षर 2 ले यो नै तिम्रो जीवनको सबैभन्दा ठूलो भूल हो। अक्षर 1 ले तिमीले जहिले पनि आफूभन्दा बाहिरको संसारलाई मात्र बुझ्न चाह्यौ, आफू भित्रको कुरा सुन्न चाहेनौ भन्छन्। अभयले कुरा सुन्न नचाहेर कान थुन्छ, तर पनि अक्षरहरू बोलिरहन्छन्। त्यसैले तिमी असफल छौ जीवनको जोड घटाउमा, नाता सम्बन्धको भागभण्डामा, पहिचानको खोजीमा। अभय बकवास बन्द गर भन्दै कराएको सुनेपछि छोरा सिद्धार्थ आएर किन चिच्याउनु भएको? अभय सम्हालिएर छोरालाई, कोही आएको देख्यौ? कोही देखिन भन्दा अक्षरहरू आएका थिए नि भन्छ। रातभरि जागा बसेकाले सपना देखियो होला भन्दै विषयान्तर गर्दै आफू क्यानाडा जाने कुरा निकाल्छ। बाबुले तिमीले आफ्नो आशाको त्यान्द्रो नजानका लागि भन्छ। आफू कुनै पनि हालतमा यहाँ नबस्ने, यहाँ कसैको भविष्य छैन, मैले यहाँ बसेर के पाउने? बेरोजगारी, असुरक्षा, अस्थिरताका कुरा। अभयले तेरो मुलुकप्रति कुनै दायित्व छैन भन्दा दायित्वको कुरा नगर्नुहोस्। केही समयपछि फर्कने बरु आफू गएपछि सबै परिवारलाई उही बोलाएर पीडाबाट मुक्त गर्ने कुरा व्यक्त गर्दछ। त्यस कुराले अभय दिक्क मान्दै सोफामा गएर बस्छ। मञ्चको आलोक मधुरो हुन्छ, अँध्यारो छाउँछ। यही मध्यखण्डको अन्त्य हुन्छ। त्यसपछि एकाङ्कीको अन्त्यभागको प्रारम्भ। रंगमञ्चमा आलोक छरिँदा पूर्व दृश्य पहिलेकै कोठामा छरिएका सामान देखिएको बाटो हुन्छ। टेलिभिजनमा समाचारको आवाज आइरहेको छ। नेपालबाट साउदी अरबका लागि उडेको विमान दुर्घटनाग्रस्त हुँदा विमानमा रहेका चालक दलका सदस्य सहित सबै यात्रुको मृत्यु। राष्ट्रपतिद्वारा समवेदना व्यक्त। अभयले तिमी के भन्छौ बुझिन भन्छ। धनले सुख र शान्ति पाउन सकिन्छ भनेर विदेशको सपना देख्ने सिद्धार्थ महाप्रस्थान गर्यो रे भन्दा अभयलाई सो कुरा विश्वास लाग्दैन। छोरी प्रतिभा कोठामा आउँछ, आफूलाई साथीले फोन गरेर सो घटनाको जानकारी गराएको सुनाउँछ। शान्ताले मैले अघि भनेको होइन भन्छ। अब उसलाई कसैले पनि भेटाउन सक्ने छैन, उसलाई कुनै पीडा आरोहण गर्नुपर्ने छैन, उसलाई कुनै त्रासदी समाचार सुन्नुपर्ने छैन। अभय शोकको घडीमा किन पीडा थप्छौ? शान्ता, समाचार सकिएको छैन, मलाई समाचारको आतंकबाट बचाऊ। शान्ता बेहोस भएर ढल्छिन्। गरिमा र अभय शान्तालाई सम्हाल्छ। गरिमा टिभीको स्विच अफ गर्दछ, पर्दा खस्छ, एकाङ्कीको अन्त्यभाग समाप्त हुन्छ। यसरी हामीले यस एकाङ्कीको कथावस्तु हेर्यौं, विषयवस्तु हेर्यौं। अब हामी यसको मूलभाव उद्देश्यमा केन्द्रित हौं। पीडा आरोहण एकाङ्की जनयुद्धकालीन समाचारलाई मुख्य विषय बनाएर लेखिएको त्रासदीपूर्ण एकाङ्की हो। एकाङ्कीकार यात्रीले द्वन्द्वकालमा सेना र विद्रोह पक्षबाट भएका हत्या, आतंक, असुरक्षा जस्ता युद्धकालीन विविध पक्षको सजीव चित्रण गरेका छन्। जनयुद्धले नेपालीहरूमा पारेको प्रत्यक्ष परोक्ष प्रभावलाई प्रस्तुत गर्ने काम गरेका छन्। एकाङ्कीमा सेनाले द्वन्द्वकालमा भएका हत्याका घटना, सुरक्षा जाँचका नाममा भएका आतंकित पार्ने क्रियाकलाप, आफ्ना कमी कमजोरी लुकाउन सर्वसाधारणमाथि गरिएका गोली प्रहार जस्ता कुरा प्रस्तुत छन् भने विद्रोहीका तर्फबाट यात्रा गरिरहेका सर्वसाधारणलाई एम्बुसमा पारेर मार्ने, यातायातका साधन ध्वस्त पार्ने, गम्भीर घाइते भएर मर्नु र बाँच्नुको दोसाँधमा रहेर समेत बाँच्नु पर्ने स्थितिमा पुर्याउने जस्ता क्रियाकलापले गर्दा मानिसहरू समाचारका कारण त्रासदीपूर्ण जीवन बिताइरहेका यथार्थ पक्ष प्रस्तुत गरिएको छ। समाजमा त्रासद समाचारले पछ्याएको र आक्रान्त बनाएको कुरा देखाइएको छ। शान्ति सुरक्षाको प्रत्याभूति नभएको, बेरोजगारी, गरिब व्यक्तिको विस्थापन, बम विस्फोटन र दुर्घटना, आतंक जस्ता कुरालाई यहाँ समेटिएको छ।
जुन युद्धकालीन समयमा राजनीतिक क्षेत्रको दुरावस्था र त्रासदीपूर्ण स्थितिको चित्र कोर्न एकाङ्की सफल भएको देखिन्छ। नेपालको इतिहासको जनयुद्धकालीन समय निश्चय नै त्रासदीपूर्ण, परिवारमा देखिएको सङ्कटपूर्ण स्थिति, सर्वसाधारणमा उत्पन्न मानसिक तनाव, सो परिस्थितिमा विवस्थावश बाँच्नु परेको अवस्था, जनयुद्धले मानिस विदेश पलायन भएर सोबाट मुक्ति लिन खोजेको सन्दर्भ र सोबाट पनि सफलता प्राप्त गर्न नसकेको कुरा माथि एकाङ्कीले प्रकाश पार्ने जमर्को गरेको देखिन्छ। एकाङ्कीकार शाहले यस एकाङ्कीको रचना युद्धकालीन परिवेशमा नेपाली समाजको अवस्था कस्तो थियो, उनीहरूले कस्तो दयनीय स्थितिमा बाँच्नु परेको थियो भन्ने कुरा देखाउनु यसको मुख्य उद्देश्य रहेको देखिन्छ भने अर्कोतिर युद्धको अवस्थाबाट जुन पीडा आरोहण भइरहेको अवस्थाबाट मुक्ति पाइन्छ भन्ने सन्देश दिनु पनि अर्को महत्त्वपूर्ण उद्देश्य देखिन्छ। त्यस्तै सञ्चारको माध्यमबाट प्रसारित हुने समाचारले परिवार समाजमा कस्तो प्रभाव पार्दछ, वर्गहरूको गलत नियोजनबाट अनर्थ सिर्जना भइरहेको र नाटकको प्रमुख पात्र अभय मार्फत जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि धैर्यताका साथ आफूलाई संयमित बनाएर परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिई बाँच्न सक्नुपर्छ भन्ने कुरा प्रस्तुत गर्ने उद्देश्यले उक्त एकाङ्कीको रचना गरिएको आभास हुन्छ। एकाङ्कीकारले देशमा उत्पन्न हुने असहज परिस्थितिले होनहार राष्ट्रको जनशक्ति विदेश पलायन हुने गरेको, देशका सर्वसाधारणले असह्य दुःख, पीडा, मानसिक बेचैनीको भुङ्ग्रोमा परिरहेको बेला राष्ट्र प्रमुखले संवेदना प्रकट गरेर पन्चिने गरेको यथार्थतालाई समेत यसले प्रस्तुत गरेको पाइन्छ। यो भयो मूलभाव। अब हामी यसको पात्र विधानको कुरा गर्छौं। एकाङ्कीकार यात्रीले जनयुद्धकालीन परिस्थितिमा नेपाली समाजले भोग्नु परेका सन्तास, पीडा एवं भयावहपूर्ण वातावरणको चित्रण गरेर रचिएको यस एकाङ्कीमा अभय, शान्ता, सिद्धार्थ, गरिमा, विनिता र सूच्य पात्रमा अभयको जेठो छोरा, प्रहरीहरू, राष्ट्रपति एवं अक्षर 1, अक्षर 2, अक्षर 3 र अक्षर 4 पात्रको रूपमा समेटिएका छन्, जसमध्ये हामीले प्रमुख पात्रको चर्चा गर्छौं। जसमध्ये पहिलो रहेको छ अभय। अभय भनेको यस एकाङ्कीको प्रमुख पात्र हो, जो 61 वर्षीय पात्र हो। ऊ पुरुष पात्र हो, शान्ताको श्रीमान पनि हो। 2 छोरा छोरी, श्रीमती, शान्ताको अभिभावक हो। युद्धको कथा सिर्जना गर्ने क्रममा चिन्तित देखिएको पात्र हो। त्यस्तै जस्तोसुकै परिस्थितिमा पनि धैर्य र शान्त रहन आग्रह गर्ने पात्रका रूपमा परिचित रहेको छ। जेठो छोरा युद्धकालमा गुमाउन पुगेको पात्रका रूपमा परिचित छ। कान्छो छोरा सिद्धार्थ जनयुद्धले गर्दा विदेश पलायन हुने क्रममा त्यही कान्छो छोरा पनि प्लेन दुर्घटनामा परेर मरेको भन्ने कुरा देखाइएको छ। त्यसकारणले गर्दा त्यो छोराको चाहिँ बुबाका रूपमा परिचित रहेको छन् अभय। त्यस्तै गम्भीर पात्रका रूपमा परिचित छ। त्रासद क्षणलाई समेत बुझ्न सक्ने पात्रका रूपमा परिचित छ। हिम्मती छ, पारिवारिक दायित्वबोध भएको पात्रका रूपमा परिचित छ र भोलिको भविष्य सुन्दर हुनेछ, भोलि यी युद्धहरू समाप्त हुनेछन् भन्ने कुरामा चाहिँ आशावादी पनि देखिन्छ। त्यसकारणले गर्दा आशावादी पात्रका रूपमा परिचित छ। राष्ट्र प्रेमको भावना भएको पात्रका रूपमा परिचित रहेको देखिन्छ आदि। यसरी यहाँहरूले मैले बुदागत रूपमा दिएको छु, यहाँहरूले चाहिँ अब यसलाई अनुच्छेदमा लेख्न सक्नुहुनेछ। त्यसैगरी अब हामी शान्ताको कुरा गरौं। यस एकाङ्कीकी प्रमुख नारी पात्र हो शान्ता। अभयकी श्रीमती हो। द्वन्द्वकालको चपेटामा परि दुवै छोरा गुमाएकी पात्रका रूपमा परिचित रहेकी छिन्। गरिमाकी आमा हुन्। त्रासद समाचारबाट भयभीत पात्रका रूपमा परिचित छन्। हत्या, आतंक, हिंसा, बन्द, हडताल र दुर्घटनाबाट सिर्जित समाचारबाट वितृष्णा पैदा भएकी पात्रका रूपमा परिचित रहेकी छिन्। त्रासदीपूर्ण वातावरणको अन्त्यको चाहना भएकी पात्रका रूपमा परिचित छन्। समाचार सुन्दा धैर्यता गुमाई बेहोस हुन पुगेकी पात्रका रूपमा समेत परिचित रहेकी छिन् शान्ता। त्यस्तै दुःख, पीडा, त्रासदीपूर्ण वातावरणमा बिहोरिरहेको नेपाली आमाहरूको प्रतिनिधि पात्रका रूपमा समेत शान्तालाई यस एकाङ्कीमा चाहिँ उभ्याइएको पाइन्छ। त्यस्तै जनयुद्धकालीन समाचारको आतंकबाट बचाऊ भन्ने पात्रका रूपमा समेत परिचित रहेकी छिन् शान्ता। त्यसैगरी अब हामी सिद्धार्थको कुरा गरौं। सहायक पात्र हो सिद्धार्थ। अभय र शान्ताको कान्छो छोरो हो सिद्धार्थ। शान्ति र अहिंसाको पक्षमा उभिएको पात्र हो। जनयुद्धकालीन परिस्थितिबाट टाढिन खोज्ने पात्र हो। असहज परिस्थितिबाट सहज परिस्थितिको खोजीमा लाग्ने पात्र हो। स्वदेशबाट विदेश पलायन हुने युवाहरूको प्रतिनिधित्व गर्ने पात्रका रूपमा परिचित छ। राष्ट्रप्रेमको भावना नभएको पात्रका रूपमा केलाउन सकिन्छ। अन्त्यमा दुर्घटना परेर मरेको पात्रका रूपमा परिचित रहेको छ सिद्धार्थ। यसरी हामीले प्रमुख पात्रहरूको समीक्षा गरौं। यहाँहरूले त्यसलाई अनुच्छेदमा लेख्नुहोला। अब हामी एकाङ्कीको परिवेशको कुरा गर्छौं।
नेपालको जनयुद्धकालीन परिवेशलाई आधारभूमि बनाएर लेखिएको यस एकाङ्कीमा टेलिभिजनबाट समाचार प्रसारण भइरहेको परिवेश, समाचारबाट जनयुद्धका क्रममा सिर्जना भएका त्रासदीपूर्ण परिस्थितिको प्रसारण भइरहेको परिवेश, शान्ता पात्र समाचारमा आएका एकपछि अर्को पीडादायक समाचारका कारण पीडित र त्रुषित भएको परिवेश, जनयुद्धका क्रममा आफ्नो जेठो छोरा सेनाले मारेको कुरा शान्ताले सम्झिएको परिवेश, बस एम्बुसमा पारेर यात्रु मरेको र सशक्त घाइते भएको परिवेश, जहाज दुर्घटना भएको परिवेश, शान्ता बेहोस भएको शान्तालाई अभयले सम्झाउँदै गरेको, टेलिभिजनबाट प्रसारित समाचार हेर्न नसकेर टिभीको स्विच अफ गरेको, युवाहरू देशको परिस्थितिबाट दिक्क मानी विदेश पलायन भएको र सो क्रममा पनि शान्ति पाउन नसकेको परिवेश आदि घटना परिवेशका रूपमा आएका छन् भने स्थानगत रूपमा दाङको दोहोरो भिडन्त, चितवनमा गाडी एम्बुसमा परेको, पूर्वी नेपालमा सेनाको ज्यादती विरुद्ध सर्वसाधारणबाट विरोध प्रदर्शन जस्ता परिवेशहरू चाहिँ यस एकाङ्कीले आफूभित्र समावेश गरेको छ, समेटेको छ। यसरी हामीले यस एकाङ्कीकार परिचय र एकाङ्की तत्त्वका आधारमा एकाङ्कीको विश्लेषण गर्यौं। अब हामीले निर्धारण गरेको समय लगभग यही आएर अन्त्य भएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा श्रोतावृन्दहरूलाई हृदयत धन्यवाद व्यक्त गर्दै हाम्रा आगामी भिडियोको लागि यस च्यानललाई कमेन्ट तथा सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको लागि यति नै भन्न चाहन्छु। हस्त यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।